भनाए बन्दनको किनो फेमस पनि भयो होइन. पहिलो मैले बन्दनको किनो सर्वङ स्कुलमा एउटा भाइलाई त्यो बित्यो ठुलो थियो अलिअलि गीत गाउँथ्यो उसलाई तँ गा अब हामी त बाहिरको मान्छे होइन भनेर दिएँ उसलाई गीत. हामीले त्यो गऱ्यौँ होइन कम्पोजिसन बजाउन हामीले बजायौँ उसले गाएर हौ गाएर ऊ बाहिर निस्क्यो त केटाहरू सबै बम्बईको चिनो भन्छ गाउँछ सबै. मैले चाहिँ यही गीत चाहिँ गाउँ भन्छ यसले मलाई कहाँ पुर्याउने छ भन्ने भयो क्या. मैले गाएँ फेमस पनि भएँ पोहोरसम्म मलाई थाहा थिएन मैले कहाँ बनाएँ गीत भन्ने. एउटा भाइले गुनासो गरिबस्थ्यो क्या के हो दाजु पुरै निकाल्दैन त मेरो भन्छ. मैले चाहिँ बिर्सेको छु क्या अब 84 बनाएको गीत के हो दाजु तपाईँले मलाई एउटा ओइ कागज र पेन लिएले भनेको होइन कलकत्तामा उसलाई चाहिँ आँखाको ट्रिटमेन्ट गर्नु लगेको थिएँ क्या मैले मेरो साथीमा पनि बसेको थिएँ एउटा पेन र पेपर लिएले भाइ भनेर लेखेको होइन तपाईँले बन्धनको चिनो मैले त्यति बेला लेखेको थिएँ 1984 त्यो चाहिँ कस्तो भने म चाहिँ अब अलिअलि 84 दुइटा गीत गाएको थिएँ मैले नेपाल रेडियोमा. मेरो साथी चाहिँ त्यहाँ कस्तो महसुस थियो ए सङ्गीत बनाउँछस् भन्छ चाहिँ सँगै पढेको बना न गीत भनेर भने. अनि त्यति बेला चाहिँ एउटा नक्सा थियो क्या त्यहाँ त्यो चाहिँ पाहाडको नक्सा नेपालले त हामीले अलिकति याद गर्दैन थियो नेपाल त्यो विषयमा लेखिरहेको थियो उनीहरूले मन पराएको छ. अनि त्यहाँदेखि त्यतिकै बस्दाखेरि नर्मल के मुड आयो क्या मेरो साथीहरू कति थिए क्या भुटानमै गाउँ सँगै खेलेको साथी गोठालै थियो क्या पछाडि म पढेर आउँदा पनि होइन पढेर आएर पछाडि भेट्नु जाँदा पनि साथी गोठालै छ होइन. त्यसको मनमा चाहिँ कस्तो फिल हुँदो होला भनेर चाहिँ मैले यो गीत भनेको अब सबै केटीहरू गाउँको दाजुभाइहरू साथीभाइहरू पढेर आयो कालेबुङ दार्जिलिङ पढ्यो कहाँ कहाँ पढ्यो तर ऊ चाहिँ जहिले पनि गोठालै गऱ्यो क्या उसले चाहिँ के सोच्यो होला उसको पनि सम्पत्ति त थियो नि र ऊ त्यसै बस्तीमा बस्थ्यो उसले त गाई बाख्रा हेर्थ्यो के गर्थ्यो होइन एक दुई क्लास पढेको थियो त्यसले चाहिँ के चाहिँ सोच्यो भनेर चाहिँ त्यो सोचाइ चाहिँ मैले तपाईँले त्यो गाउँको परिवेशलाई साथीभाइको गाउँले जीवनलाई त्यो पहाडी क्षेत्रको कुराहरूलाई चाहिँ मिक्स गरेर उसले के गर्न सक्थ्यो त भन्दा उसले त गाउँको जङ्गल त जहीँ घुमाइदिन्थ्यो नि त उसले हिरा मोती त ल्याएर दिनु सक्थ्यो तर नौगेडी त त्यही बनाइहाल्थ्यो नि त होइन कानमा इयरलिङ भन्थ्यो इयरिङ भन्छ अङ्ग्रेजीले त तर हाम्रो गाउँले त इयरलिङ भन्छ नि एउटाले भन्छ क्या कम्प्लेन इयरलिङ भने क्या हो हामी त इयरलिङ भन्छौँ नि कुहिले पो इयरलिङ शब्द अनि चेप्टे सुन भएको एउटाले के कम्प्लेन पनि लिएको थियो नि त्यो त्यत्रो चेप्टे सुनिदिनु नसक्नेले किन झोपडीमा बास त्यसो भनेकोले गर्दाखेरि उसले चाहिँ मलाई बन्धन अरे चेप्टे सुनिदिनु सक्नेले किन झोपडीमा बास अब ऊ त गरिब थियो उसकोमा बाउ आमा बाजे बोजूले दिएको त चेप्टे सुन त थियो नि त घर भनेर चाहिँ भनेको थिएँ. ल ल भाइ लु भाइको पालि भाइको बन्धनको चिनो यो बन्धनको चिनो नसुने मान्छे को छ यहाँनिर कोही छैन सबैजना सुनेको छ. बन्धनको चिनो हार लाइदिन सक्दिन पोते लगाइदिउला पोते लगाइदिउला सबैलाई बन्धनको चिनो. मैले 1992 आएर 1995 मैले क्यासेट खोज्नु जाँदाखेरि बन्धनको चिनो चाहिँ बन्धनको चिनो मैले पत्रीको दोकानमा मैले क्यासेट देखेँ. म 1992 आएको हो अनि 1996 होला मैले पत्रीमा आएर माइमा आएको हो त्यहाँदेखि पत्रीमा आएर मैले म ट्र्याक अति मन पराउँथेँ म गीत पहिल्यैदेखि सङ्गीतहरू मन पराउने मान्छे अनि खोज्दै जाँदा बन्धनको चिनो त्यो बेला मैले हाम्रो प्रताप दाजुको क्यासेट मैले देखेको थिएँ क्या भनेपछि उहाँ चाहिँ हाम्रो एउटा म कसरी लिन्छु भने म
ट्र्याकमा बहुत गाउँथे त्यो बेला ट्र्याकमा ट्र्याकमा त्यो ट्र्याक दाजु ट्र्याक गर्दिन भन्दा किन रहन्थ्यो क्या त्यो बेला होइन मलाई सायद तिम्रो बाटोमा अनि इन्जिन गाडीमा गरिदिनु न भन्दाखेरि त्यो बेला अब छोरी माग्न जाँदा भन्दाखेरि ट्र्याक खोज्दै जाँदा तपाईँको बन्धनको चिनो मैले कसरी देखेको थिएँ अनि प्रताप सुब्बा अरे प्रताप सुब्बा दाजु त हाम्रो छिमेकी हो त होइन तपाईँ आइसक्नु भएको त्यो बेला अब कथा भिन्दैछ पहिला तपाईँ अब बस्नु भएको थियो त्यहाँनिर कुलेकै छेउमा लास्ट टाइम कुलेकै छेउमा बस्दा बस्दा हामी आयौँ यता है अनि मेरो घरदेखि चाहिँ उहाँको घर चाहिँ लगभग अहिले गाडी हुने 2 मिनटको बाटो हो गाडी हुन्छ आजै नजिक अनि त्यही भएर दाजुहरूले मनपर्छ र त्यही सङ्गीत सिक्दा सिक्दै अनि ड्रमहरू म अब ड्रम गर्छु भन्दाखेरि ड्रमहरू सिक्दै गएँ अहिले म आएर अलिअलि ड्रम बजाउँछु मैले दाजुको गानामा पनि हामीले ड्रमहरू बजाउँछु म अनि हाम्रो सानोलाई ड्रमर छु हामी गर्नेछौँ अनि दाजुलाई त्यो बेला देख्दाखेरि